ना यो के कुरामा अल्झियो अथवा तपाईँ रेखासँग नै भइसक्नु भएको थियो नि कहाँ पुगेको छ प्रक्रिया? नेपाल सरकारले दोस्रो चरणको राहत प्याकेज अन्तर्गत भूकम्प पीडितहरूलाई 3 लाखसम्म चाहिँ सामूहिक जमानीमा निर्व्याजी कर्जा प्रदान गर्ने भन्ने जुन नीति ल्याएको थियो त्यसमा जस्तो हामी ब्याङ्कहरू त हाम्रो कस्ट हुन्छ निर्व्याज दिन सक्दैनौँ, त्यसमा के उल्लेख गरिएको छ भने ब्याङ्कको चाहिँ कस्ट अफ फन्डमा 2% जोडेर जति हुन्छ त्यो चाहिँ नेपाल सरकारले ब्याङ्कहरूलाई दिने, तर भूकम्प पीडितलाई निर्व्याज दिनुपर्छ भन्ने अवस्था थियो। मेन सबैभन्दा अप्ठ्यारो नै त्यहीँनिर पऱ्यो, किनभने हामी ब्याङ्कहरूको बेस रेट नेपाल राष्ट्र ब्याङ्क तोके अनुसार क्यालकुलेट गर्छौँ, त्यो बेस रेट प्राय ब्याङ्कहरूको डबल डिजिटमा 10 भन्दा माथि छ, तर कस्ट अफ फन्ड 6-7% हाराहारीमा छ। भनेपछि त्यो यदि त्यो गाइडलाइन अनुसार दिने भए बेस रेटभन्दा तल कर्जा दिनुपर्ने हो, जुन सम्भव छैन। त्यस कारण हामीले यो रेटको पछि चाहिँ क्ल्यारिटी भइदिनु पऱ्यो, होइन यो बेस रेट भन्न खोजेको भए ठिक छ, हामी ब्याङ्कहरू पनि भूकम्प पीडितलाई दिने कर्जामा हामीलाई नाफा चाहिएन, हामी हाम्रो बेस रेटमा दिन तयार छौँ, त्यो रेटलाई अलिकति क्ल्यारिफाई गरिदिनुहोस् भन्ने एउटा। र दोस्रो, त्यो लोनको सुरक्षण बापत कर्जा सुरक्षण निगमबाट इन्सुरेन्स गर्ने प्रावधान छ। पहिले त कर्जा सुरक्षण निगमले म यी कर्जाहरूको चाहिँ सुरक्षण गर्न तयार छु भन्ने किसिमको प्रतिबद्धता लिएर अगाडि आउनु पऱ्यो नि, भन्दा कर्जा सुरक्षण निगममा पनि केही अप्ठ्याराहरू छन्, त्यसका प्रक्रियाहरू के हुन्, होइन भोलि त्यो लोन चाहिँ उठेन भने कसरी क्लेम गर्ने, क्लेम गर्दा उहाँले त तुरुन्त दिनुपर्ने हुन्छ, यो खरबौँ रुपियाँको लोन चाहिँ कर्जा सुरक्षण निगमले चाहिँ इन्सुरेन्स गर्न सक्छ त भन्ने कुराहरूमा अलिकति दुविधा उत्पन्न भएको छन्। यिनै दुईवटा कारणले गर्दा यो लागु नभएको हो, अदरवाइज हामी नेपाल सरकारको नीतिअनुसार आएका नीतिमा सपोर्ट गर्नलाई तयार छौँ। तर जस्तो त्यसको लागि एउटा छुट्टै कोष बनाउने सर, ब्याङ्कबाट जति पैसा दिन्छ त्यो कोषबाट ब्याङ्कलाई, त्यो त ब्याजका लागि मात्रै हो, ब्याजका लागि हो, होइन ब्याजका लागि चाहिँ नेपाल सरकारले छुट्टै कोष बनाउँछ र त्यो ब्याज त्यहाँबाट ब्याङ्कहरूलाई दिन्छ, ब्याङ्कहरूलाई चाहिँ निर्व्याजी दिनुपर्ने, तर साउहाका लागि चाहिँ इन्सुरेन्स गर्ने कथम कदापि त्यो कर्जा तिरिएन भने चाहिँ त्यो इन्सुरेन्स कसले गर्ने भन्दा अहिले त निश्चय तथा कर्जा सुरक्षण कोष भएको छ होला यसको नाम, होइन निश्चय तथा कर्जा सुरक्षण कोषले बिमा गर्ने भन्ने व्यवस्था छ। मेन कुरा त्यो कोषले सहमति जनाइदिनु पऱ्यो, र दोस्रो कुरा चाहिँ ब्याज दरको क्ल्यारिटी भइदियो भने यो लागु हुन्छ, इभन हामीलाई सामूहिक जमानत पनि चाहिँदैन त्यसपछि, किनभने बिमा भइसकेपछि सामाको प्रत्यावधि त्यहाँबाट हुन्छ, ब्याजको प्रत्यावधि चाहिँ नेपाल सरकारले छुट्टै कोष बनाएर गर्छु भनेकै छ। र यो सम्बन्धमा एक दुईचोटि मिटिङ पनि भएको हो पुनर्निधान प्राधिकरणसँग, सायद उहाँहरू त्यो अहिलेको पछिल्लो यो ऊ चाहिँ परिवर्तन गर्नेमा लाग्नुभएको छ होला, जब त्यो परिवर्तन गरेर आउँछ तब लागु हुन्छ होला। त्यो लागु हुन्छ त्यसपछि।